जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय लमहीदाङका इन्जिनियर रामबहादुर राणा भट्ट विरुद्ध भ्रष्टाचार अभियोगमा मुद्दा दायर भएको छ। इन्जिनियर भट्टले 34 वर्ष सरकारी सेवामा रहँदा कमाएको 3,15,81,000 रुपियाँ गैर कानूनी सम्पत्ति देखिएको अख्तियारको दावी छ। अख्तियारले विशेष अदालतमा दर्ता गरेको मुद्दामा उनले महानिर्देशनको रूपमा सरकारी पदमा कार्यरत रहँदा अकुत सम्पत्ति आर्जन गरेको उल्लेख छ। भट्ट 2046 असार 30 देखि 2079 कार्तिक 6 गतेसम्म सार्वजनिक सेवामा रहेका थिए। सार्वजनिक सेवामा रहँदा उनले गरेका कुल व्यवसँग तुलना गर्दा आयभन्दा 3,15,81,000 रुपियाँ स्रोत पुष्टि हुन नसकेको देखिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। देउखुरीको राप्ती नदीको बीच भागको टापुमा फँसेका एक पुरुषको सकुशल उद्धार गरिएको छ। मंगलबार 5:30 बजेतिर लमही नगरपालिका वडा नम्बर 8 र राजपुर गाउँपालिका वडा नम्बर 3 को खरदरिया र गिधानिया भन्ने ठाउँको राप्ती नदीको बीच भागमा एउटा सानो टापुमा रहेका क्रममा बढेको नदीको बहावले फँसेका राजपुर 3 खरदरिया निवासी शिवकुमार यादवलाई करिब 5 घण्टापछि रातिको 10 बजेतिर सकुशल उद्धार गरिएको हो। उक्त उद्धार कार्यमा राजपुर गाउँपालिका का अध्यक्ष शरद कुमार बुढाथोकी, उपाध्यक्ष धनपति देवी यादव, इलाका प्रहरी कार्यालय गढुवाका प्रमुख प्रहरी निरीक्षक नविल वोली, प्रहरी चौकी बेलाहा इन्चार्ज रकम खड्का, सशस्त्र प्रहरी बल ज्वालामाई नेपाल 29 नम्बर भालुबाङका सप्रणी देवेन्द्र बुढाथोकी लगायतको नेतृत्वमा अर्जुन खोलाका सुरक्षा कर्मीहरू लगायत स्थानीय गाउँवासीको सहभागितामा सकुशल उद्धार गरिएको राजपुर गाउँपालिकाका उपाध्यक्ष धनपति देवी यादवले जानकारी दिनुभयो। बाँकेको नेपालगञ्ज आज बिहानदेखि सामान्य बन्दै गएको छ। हिन्दू र मुस्लिम समुदाय बीच भएको विवादले हिजो बिहानैबाट अशान्त रहेको नेपालगञ्ज अहिले सामान्य बन्दै गए पनि तत्काल कर्फ्यू हट्ने अवस्था नभएको प्रशासनले जनाएको छ। बाँकेमा प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले अहिले अवस्था सामान्य बन्दै गएपछि तत्काल कर्फ्यू हट्ने अवस्था नभएको बताए। उनले भने अवस्था सामान्य बन्दैछ, ठुलो झडप या समूह अहिले देखिँदैन, तर कर्फ्यू हटाउने अवस्था भने छैन। उनले सम्बन्धित पक्षहरूसँग छलफल र वार्ता प्रशासनले गरिरहेको बताएका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेका अनुसार असोज 14 गते आइतबार सामाजिक सञ्जालमा मुस्लिम समुदायलाई लक्षित गरी लेखिएको स्ट्याटसको विषयलाई लिएर नेपालगञ्जमा तनाव भएको हो। तनाव बढेपछि मंगलबार दिउँसो 1 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको थियो। हिजो दिउँसो कर्फ्यूका बीच पनि दुई पक्ष बीच झडप हुँदा 3 जना सुरक्षाकर्मी र 10 जना सर्वसाधारण घाइते भएका छन्। उनीहरू को नेपालगञ्जका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै नेपालगञ्जमा लागेको कर्फ्यूका कारण नेपाल भारत सीमा नाका जमुनाहामा अलपत्र परेका नेपालीलाई गन्तव्यतर्फ पठाउन सुरु गरिएको छ। कर्फ्यूका कारण सीमा क्षेत्रमा रोकिएका नेपालीलाई गन्तव्यसम्म पठाउन सुरु गरिएको इलाका प्रहरी कार्यालय जमुनाहाका प्रहरी वरिष्ठ नायब निरीक्षक मीन बहादुर विष्टले बताउनुभयो। उहाँका अनुसार सीमा क्षेत्रमा 2,000 को हाराहारीमा नेपाली अलपत्र अवस्थामा रहेका छन्। दशैं नजिकिँदै गर्दा भारतमा कामका लागि गएका नेपाली फर्किने क्रम बढ्न थालेको छ। भारतको सिमला, दिल्ली, पञ्जाब लगायतका क्षेत्रमा नेपाली कामका लागि जाने गर्दछन्। कर्फ्यू पछि नेपालगञ्ज बजार बिहानैदेखि शान्त रहेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले हिजो मंगलबार दिउँसो 1 बजेदेखि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र अनिश्चितकालीन कर्फ्यू जारी गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रोल्पाको गंगादेव गाउँपालिकाकी तत्कालीन उपाध्यक्ष रिता घर्ती सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगका प्रवक्ता भोला दाहालका अनुसार सोलर पम्पिङ खानेपानी निर्माण योजनाको रकम हिनामिना गरेको अभियोगमा तत्कालीन उपाध्यक्ष घर्ती सहित 13 जना विरुद्ध बुधबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरिएको हो। गाउँपालिका वडा नम्बर 2 स्थित घोरानेटी खोलादेखि घोरानेटीसम्म खोलार पम्पिङ खानेपानी निर्माण योजनामा बढी रकम भुक्तानी भएको उजुरीका आधारमा आयोगले अनुसन्धान गरेको थियो। अनुसन्धानका क्रममा झुटा बिल भरपाई बनाएर भुक्तानी गर्न नमिल्ने 4,66,478 रुपियाँ उपभोक्ता समितिलाई भुक्तानी दिएको पुष्टि भएको आयोगले जनाएको छ। आयोगले तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत जनस्वास्थ्य निरीक्षक सकलदेव यादव, योजना अधिकारी सहायक 5 कृष्ण बहादुर घर्ती, इन्जिनियर नवीन डाङ्गी, सब इन्जिनियर रोशनी विष्ट र
खानेपानी तथा सरसफाई टेक्निसियन बलबहादुर बस्नेत विरुद्ध 4,66,478 रुपियाँ बिगो कायम गरेर मुद्दा दायर गरेको छ। यस्तै आयोगले घोरानेटी खोलादेखि घोरानेटीसम्म सोलर पम्पिङ खानेपानी निर्माण योजना उपभोक्ता समितिका अध्यक्ष मन बहादुर डाङ्गी, सचिव खड्ग बहादुर डाङ्गी र कोषा अध्यक्ष चन्द्रकुमारी डाङ्गी विरुद्ध पनि सोही बराबरको बिगो कायम गरेर मुद्दा दायर गरेको हो। यस्तै आयोगले तत्कालीन उपाध्यक्ष घरती, वडा नम्बर 2 का अध्यक्ष भूपाल दमाई, वडा सदस्यहरू टीका विक तथा गगन बहादुर भण्डारी र वडा सचिव कुल बहादुर योगी विरुद्ध पनि मुद्दा दायर गरेको छ। नेपाल पञ्चाङ निर्णायक विकास समितिले यस वर्षको दशैंको साइत सार्वजनिक गरेको छ। जस अनुसार विजया दशमी टीकाको उत्तम साइत कार्तिक 7 गते बिहान 11:02 रहेको छ। यस वर्षको बडा दशैं अर्थात दुर्गा पक्षको शुरूआत भने असोज 28 गते आइतबार हुनेछ, जसलाई नवरात्रा रम्भ पनि भनिन्छ। त्यस दिन बिहान 11:29 घटस्थापना गर्ने साइत रहेको समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गानाले जानकारी दिनुभयो। घटस्थापना का दिन चित्रा नक्षत्र र वैदित योग परेकाले दुबईको शान्ति गरेर घटस्थापना गर्नु शास्त्र सम्मत हुने पनि उहाँले बताउनुभयो। कार्तिक 7 गते विजया दशमीका दिन बिहान 10:37 देवी विसर्जनको साइत रहेको छ। देवी विसर्जन सकेपछि दुर्गाको प्रसाद ग्रहण गर्न दिनभर कुनै बाधा नभएको पनि साइत खोज्नेका लागि बिहान 11:02 साइत दिएको समितिले जनाएको छ। गएको साउन महिनामा अधिक मास परेका कारण यस वर्ष असोज अन्तिमदेखि नेपालीको महान पर्व बडा दशैं सुरु हुँदैछ। कार्तिक पहिलो हप्ता बडा दशैंको मुख्य दिन अर्थात विजया दशमी परेको छ। कार्तिक 11 गते कोजाग्रत पूर्णिमा मनाएपछि 15 दिन लामो बडा दशैं पर्व समाप्त हुन्छ। दाङको घुराई उपमहानगरपालिका वडा नम्बर 13 खरकटी टोल बस्ने 30 वर्षीय सम्झना रोका मगरको घरमा चोरी भएको छ। सोमबार राति घरमा कोही नभएको अवस्थामा कोठाको तालचा फुटाई करिब 5 तोला सुन, 2 थान तिलरी, 2 थान कानमा लगाउने झुम्का, 2 थान हातको बाला, 2 थान चाँदीको पायल, 1 थान चाँदीको ब्रास्लेट, 2 वटा खुत्रुकेमा जम्मा गरेको अनुमन्तीय 45,000 रुपियाँ र उक्त सामानको बिल सहित चोरी भएको छ। चोरी भएको सामान कुनै पनि व्यक्तिले सुन पसलहरूमा बिक्री वितरणको लागि लिएमा 9845-84-15-11 वा नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु हुन परिवारले आग्रह गरेको छ। साथै चोरी कार्यमा आबद्ध व्यक्तिहरूको खोजी गरिदिन प्रहरीलाई सहयोग आग्रह समेत गरेका छन्। पोखरा स्थित कास्कीको बेगनास तालमा प्युठानका एक युवक मृत फेला परेका छन्। प्युठान मलरानी गाउँपालिका 4 खलङ्गाका 22 वर्षीय अनि श्रेष्ठ बेगनास तालमा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। पोखरा महानगरपालिका वडा नम्बर 31 अलौची कुना स्थित बेगनास तालमा उत्तानो तैरिएको अवस्थामा श्रेष्ठको शव फेला परेको कास्की प्रहरीका सूचना अधिकारी श्रवण कुमार विकले जानकारी दिए। अनुसन्धान तथा घटनास्थल मुचुलका प्रस्ताव सब पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पठाएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बझाङमा भूकम्पबाट 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जनपृथ्वी नगरपालिका 11 ओखलकी 40 वर्षीय गोमती धामी रहेकी छिन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक दिपेश चौधरीका अनुसार मंगलबार गएको भूकम्प पछिको पहिरोमा परेर धामीको मृत्यु भएको हो। बझाङमा भूकम्पबाट 11 जना घाइते भएका छन्। 2 जना उपचारपछि घर फर्किएका छन् भने 9 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार भूकम्पबाट बझाङमा 135 संरचना क्षति पुगेको छ। प्रहरी निरीक्षक चौधरीका अनुसार थलारमा 60 घरमा क्षति पुगेको छ। केदार स्क्यूमा 1, पिथरचिरमा 2 तथा बुङ्गल नगरपालिका 4 घर पूर्ण रूपमा क्षति भएका छन्। जय पृथ्वी नगरपालिकामा 41 घरमा क्षति पुगेको प्रहरीले जनाएको छ।
सोमबारदेखि परेको बेमौसमी वर्षाले विभिन्न ठाउँमा क्षति पुर्याएको छ। वर्षाका कारण ठाउँ ठाउँमा घर डुबानमा परेका छन् भने भौतिक क्षति समेत पुगेको छ। वर्षातपछि आएको कुलो तथा नालामा पानीको बहाव बढ्दा धेरै ठाउँमा क्षति पुगेको छ। नालाको पानी थुनिँदा करिब 15 घरमा पानी पसेको छ। विपद शाखा प्रमुख डाङ्गीले भने, हामीले स्थलगत अनुगमन नै गरेका थियौँ। अनुगमनको क्रममा कुलाको पानी थुनिँदा घरमा पानी पसेको छ। घरमा पानी पसे पनि ठूलो क्षति नगरेको उनले बताए। वर्षाका कारण तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 गुल्म चौक नजिकै पनि 2-3 घरमा पानी पसेको थियो। वर्षातका कारण एउटा नाई पसलमा पानी जलमग्न भएको हो। वर्षातपछि आएको बाढीले केही कुलाको बाँधमा सामान्य क्षति गरेको तुलसीपुर 7 अध्यक्ष रामबहादुर जीसीले बताउनुभयो। केही कुलाको बाँधमा क्षति पुगेको थियो। उनले भने, क्षति भएको बाँधमा मर्मत गरिसकेका छौँ। वडामा वर्षातले ठूलो क्षति नपुर्याएको उनले बताए। वर्षातले भर्खर छरेको तोरीमा पनि क्षति गरेको छ। लगातार परेको वर्षातले तोरी उम्रन नपाउँदै क्षति पुगेको छ। यस वर्ष मनसुन लम्बिएका कारण अहिले वर्षा भएको छ। उनले भने, धान बाली अझै पनि तयारी अवस्थामा नभएकोले अहिलेको वर्षाले ठूलो क्षति गरेको छैन। उनले देउखुरी क्षेत्रमा धान बाली भित्र्याउन सुरु भएको तर वर्षातले क्षति नगरेको बताए। अहिले वर्षातको मौसम छ, धान काट्ने अवस्थामा पुगेको भए पनि मौसम हेरेर मात्र काट्न अनुरोध गर्दछु। उनले भने, गत वर्ष मौसमी वर्षातले क्षति गरेको हो, यस वर्ष पनि नहोला भन्न सकिँदैन। त्यसैले सावधानी अपनाउन किसान वर्गमा अनुरोध गर्दछु। तुलसीपुर उपमहानगरपालिकाको कृषि शाखा प्रमुख धनराज गौतमले सोमबार र मंगलबार भएको वर्षातले सामान्य क्षति गरेकाले पनि आधिकारिक विवरण नआएको बताए। ठूलो क्षति भएको छैन, कहीँ कतै सामान्य क्षति भएकोले पनि हामी कहाँ आएको छैन। उनले भने, धान बाली भित्र्याउने अवस्था नभएकोले पनि त्यति ठूलो समस्या नपरेको होला। जिल्ला प्रशासन कार्यालय गुल्मी कार्य सम्पादन मूल्याङ्कनमा देशभरमै पहिलो बनेको छ। गृह मन्त्रालयका सचिव र प्रमुख जिल्ला अधिकारी बीच गएको आर्थिक वर्ष 2079-80 कार्य सम्पादन सम्झौता CPAS मूल्याङ्कनको आधारमा 77 जिल्ला मध्ये गुल्मी उत्कृष्ट जिल्ला बनेको हो। गएको आर्थिक वर्षमा 96.44 अङ्क प्राप्त गरी अति उत्कृष्ट सहित गुल्मीले प्रथम स्थान हासिल गरेको प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीले जानकारी दिनुभयो। गृह मन्त्रालयले दिएको 6 सूचक मापनभित्र रहेका 77 उपसूचकलाई पूरा गरी गुल्मी देशभरका जिल्ला प्रशासन कार्यालय भन्दा आफूलाई अब्बल र उत्कृष्ट जिल्ला बनाउन सफल बनेको हो। गृह मन्त्रालयले दिएको सूचकहरूमा शान्ति सुरक्षा तथा सेवा प्रभाव, मुद्दा फस्टोट, शासकीय प्रबन्ध, लागु औषध नियन्त्रण, अपराध नियन्त्रण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, मुआवजा वितरण तथा विकास सहजीकरण लगायतका विषयहरू रहेका थिए। गुल्मीलाई उत्कृष्ट जिल्ला बनाउन सहयोग गरेको भन्दै प्रमुख जिल्ला अधिकारी केसीले जिल्लाका जनप्रतिनिधि, अर्धवार्षिक कार्य सम्पादनको समयमा कार्यरत प्रजीय, सहप्रजीय, सुरक्षा निकाय, राजनीतिक दल कार्यालय प्रमुख तथा कर्मचारी, नागरिक समाज, विभिन्न संघ संस्था एवं सञ्चार कर्मी प्रति आभार व्यक्त गर्नु भएको छ। गुल्मी उत्कृष्ट जिल्ला घोषणा भएसँगै जिल्लावासी खुसी भएका छन्। यसअघि पनि गुल्मी कार्य सम्पादन मूल्याङ्कनमा पहिलो बनेको थियो। यसपटक रुकुम पश्चिम 96.16 अङ्क प्राप्त गरी दोस्रो र रूपन्देही 96.0 अङ्क प्राप्त गरी तेस्रो बनेको छ।